परमेश्वरका पुत्र येशू ख्रिस्टको सुसमाचारको आरम्भ। यशाया अगमवक्ताको पुस्तकमा यसरी लेखिएको छ, हेर, म मेरो दूतलाई तिम्रो अघि अघि पठाउँछु, जसले तिम्रो मार्ग तयार गर्नेछ। उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँको पथ सोझा बनाओ। बप्तिस्मा दिने यूहन्ना पाप मोचनको लागि पश्चातापको बप्तिस्मा प्रचार गर्दै उजाड स्थानमा देखा परे। समस्त यहुदिया देश र यरुसलेमका सबै बासिन्दाहरू तिनी कहाँ निस्किआए र तिनीहरूले आफ्ना पाप स्वीकार गर्दै तिनीबाट यर्दन नदीमा बप्तिस्मा लिए। यूहन्नाले ऊँटको रौँबाट बुनेको लुगा लाउँथे र कम्मरमा छालाको पटुका बाँध्थे र सलह र वनमह खान्थे। तिनले यसो भन्दै प्रचार गरे, जो म पछि आउनुहुन्छ उहाँ म भन्दा शक्तिशाली हुनुहुन्छ, अनि निहुरेर उहाँका जुत्ताका फिता फुकाउने लायकको म छैन। मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएको छु, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। अब ती दिनमा येशू गालिलको नासरतबाट आउनुभयो र यूहन्नाबाट यर्दन नदीमा बप्तिस्मा लिनुभयो। पानीबाट उक्ली आउने बित्तिकै उहाँले स्वर्ग उघ्रिएको र पवित्र आत्मालाई ढुकुरको रूपमा आफूमाथि ओर्लदै गर्नुभएको देख्नुभयो। अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। पवित्र आत्माले उहाँलाई तुरुन्तै उजाड स्थानमा लैजानुभयो। शैतानबाट परीक्षित हुँदै उहाँ 40 दिन उजाड स्थानमा रहनुभयो। उहाँ जङ्गली जनावरहरूसँग रहनुभयो र स्वर्गदूतहरूले उहाँको सेवा टहल गरे। अनि एकजना कुष्ठरोगी उहाँ कहाँ आएर घुँडा टेक्दै यसो भनेर बिन्ती गर्यो, तपाईले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। तब दयाले भरिएर उहाँले आफ्नो हात पसारी त्यसलाई छुनुभयो र त्यसलाई भन्नुभयो, म इच्छा गर्दछु, तिमी निको भइजाऊ। त्यति नै बेला त्यसको कुष्ठरोग त्यसबाट हट्यो र त्यो निको भइहाल्यो। अनि उहाँले त्यसलाई कडा आज्ञा दिएर यसो भनी तुरुन्तै पठाउनुभयो, हेर, तिमीले यो कसैलाई नभन्नु, तर गएर तिमी आफैलाई पुजारी कहाँ देखाऊ र तिमी निको भएकोमा मानिसहरूलाई प्रमाणको लागि मूसाको आज्ञा बमोजिम बलि चढाऊ। तर त्यो निस्केर गयो अनि यस विषयमा खुल्लम खुला प्रचार गर्न लाग्यो र येशू फेरि सहरमा खुलस्त प्रवेश गर्न सक्नु भएन र एकान्त ठाउँहरूमा रहनुभयो। तर मानिसहरू चारैतिरबाट उहाँ कहाँ आए।